यहाँ छु है ठिट्टी हो ए छरोटी के बान पत्री केटी हले नौन लागे नलाज लाग्दैन त्यो कपडा त्यही छोडेर जा त तलाई हैजा आरा चौकी हो झन् तिमीहरुको लुगा कैलेर म भएर कुरेर बस्थ्यौ भनेको त उल्टो गाली पो गर्दो रहेछ है अब तिमीहरुलाई आफ्नो लुगा चाहिने हो भने मसँग गीत गाएर रमाइलो गर होइन भने यो चोरले ल्याएको के किनेर ल्याएको च्याङ्रा र कुरासँग तिमीहरूको लुगा पनि बजारमा बेच्न पठाइदिन्छु ए सुन्ते के गर्ने अब गीत गाउनु पर्ला नि नत्र यसले हाम्रो लुगा लिएर हिँडिहाल्छ हो गाउँ नत्र अस्तिको जस्तै नाङ्गै जानु पर्ला हो ए बद्री सुरु गर हे शंकर भोला जसो होला होला ये केटी जुराई दे बुझ मन को भाका आउन बस काखा मन को इच्छा पुराई दे हामी त हिँडिरहेको बास दिनुहुन्छ कि भनेर तपाईँ कहाँ आएको छैन बासास राख्न दिएको थिस र बद्रीजी हामी धेरै टाढोबाट आएको दया गर्नुहोस् न प्लिज केटी कुकुरी कहाँ किन उभिरहनु भएको बस्नुहोस् बस्नुहोस् न तपाईँको लागि बनाइरहेको ढुङ्गा हो बस्नुहोस् भन्नुहोस् यहाँको के सेवा गरौँ आज एक दिनको लागि बास बस्न कतै गाउँ चाहिन्छ गाउँ लिनुहोस् खेत चाहिन्छ खेत लिनुहोस् पहाड चाहिन्छ पहाड लिनुहोस् खोला चाहिन्छ खोला लिनुहोस् जङ्गल चाहिन्छ होइन हामीलाई जङ्गल चाहिँदैन मैले अहिलेसम्म दिएको छैन त्यसो भए हामीलाई तपाईँको घरमा बस्न दिनुहुन्छ होइन त बद्रीजी अवश्य दिन्छु जबसम्म म यो गाउँमा छु नि तपाईँले कुनै चिन्ता लिनु पर्दैन तपाईँलाई जे चाहिन्छ जो चाहिन्छ जति चाहिन्छ त्यो सब म दिन्छु तपाईँलाई म दिन्छु जबसम्म म यो गाउँमा छु नि तपाईँले कुनै चिन्ता लिनु पर्दैन हामी यो गाउँमा 400 वर्ष अगाडिदेखि राज गर्दैछौँ बुझ्नुभयो 400 वर्ष अगाडिदेखि तपाईँको उमेर त्यति भएर 400 वर्ष अगाडिदेखि भनेको मतलब मेरो बाउको हजुर बाउको जिजु बाउको पनि बाउको पालादेखि राज गर्दै आएको छु भनेको त्यति पनि दिमाग छैन म त अहिलेसम्म जवानै छु नि होइन र म यो गाउँको एकमात्र चस्मा लाउने मान्छे हुँ त्यो पनि केटी भएको चस्मा ए बद्रे कुखुरो च्याङ्रा त गजबको ल्याछस् बेच्ने हो बेच्ने नि किन्ने भए बेच्छु कति बेच्छस् त आफ्नै गाउँको मान्छे होस् 1000 रुपियाँ निकाल न त ल ल ल ल ल ल ल ए गई हजुर यो च्याङ्रा र भालेलाई तेरो पठा हस् तँलाई यो 2 रुपियाँ बक्सिस जाऊ न म यो गाउँकै हिरो मान्छे हो नि यो साला बद्री चोरले बेला बेलामा चोरेर ल्याएको सामान सस्तै पैसामा किन्न पाइन्छ होइन त कहिले अनि यहाँ कहाँबाट आउनुभयो नि म पोखराबाट काठमाडौँबाट साँच्ची काठमाडौँबाट पोखराबाट के भने कुरा के भने नि म काठमाडौँबाट आएको ऊ पोखराबाट ए त काठमाडौँबाट आएको उहाँ चाहिँ पोखराबाट आउनु भएको होइन होइन ऊ पोखराबाट म काठमाडौँबाट त्यही त उहाँ पोखराबाट आउनुभयो त काठमाडौँबाट आइस ह्याट तेरी बद्रीजी ऊ काठमाडौँबाट आएको म पोखराबाट आएको बुझेँ तपाईँ पोखराबाट आउनुभयो यो चाहिँ काठमाडौँबाट आयो होइन होइन म चाहिँ काठमाडौँबाट आएको ऊ चाहिँ पोखराबाट ओहो बाबा तपाईँहरू जहाँसुकैबाट आउनुहोस् मलाई मतलब छैन अनि यहाँ कति कामले आउनुभयो नि उसको बाउ एकदम ठुलो जडिया थियो हो र मेरो बाउ पनि त एकदमै ठुलो जडिया थियो नि अनि तपाईँको आमा के हुनुहुन्थ्यो नि मेरो आमा त जडिया हुनुहुन्नथ्यो बास मेरो आमा पनि जडिया हुनुहुन्नथ्यो वास्तवमा आमाहरूले जडिया बन्नु पनि हुन्न किनभने यसको नराम्रो असर बच्चाहरूमा पर्छ आफ्नो आमा त एकदम ठुलो जडिया थियो किन के किन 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 जडिया भने
अरे बाबा यो गाउँमा आको चाहिँ किन भन्या के? ए यो गाउँमा किन आको भने? उसको भयो एकदम ठुलो जडिया थियो। त्यो मैले थाहा भइसके। अनि उसको भयो एकदम ठुलो जडिया थियो। अरे बाबा त्यो मैले थाहा भइसके। यहाँ आको चाहिँ किन के? ए त्यसपछि त्यसपछि एउटा बाघको पछि गर्दा गर्दा उसको भाउ जङ्गलमा हराएछ। ए उहाँको बुवा के रे बाघको पछि शिकार गर्न? शिकार गर्न। अनि बाघ अगाडि उसको भाउ पछाडि। ए बाघ अगाडि उहाँको भाउ पछाडि। होइन उसको भाउ चाहिँ पछाडि, बाघ चाहिँ अगाडि। त्यही त उहाँको बुवा पछाडि, बाघ अगाडि। कस्तो कुरा नबुझ्या, बाघ चाहिँ अगाडि दौडिरहेको थियो, बाउ चाहिँ पछाडि कुदिरहेको थियो। म नि त्यही त भन्दैछु नि, बाघ अगाडि उहाँको बुवा पछाडि। होइन बाउ चाहिँ पछाडि, बाघ अगाडि। बाघ अगाडि जाँदै थियो, उहाँको बुवा पछाडि आउँदै थियो। एकछिन शिकार गर्ने गर्दै थियो उहाँको बुवाले कि बाघले? मेरो आमाले। तेरो आमाले? होइन, तेरो आमा बिचमा कसरी आइपुग्यो? तेरी बद्रीजी कस्तो कुरा नबुझेको। मेरो बाउ छ नि, मेरो बाउ एकदमै ठुलो, त्यो मलाई थाहा छ, एकदमै ठुलो चढाइ हुनुहुन्थ्यो। त्यो मलाई थाहा छ, मेरो बाउ पनि एकदमै ठुलो चढाइ हुनुहुन्थ्यो, यसको आमा पनि एकदमै ठुलो चढाइ हुनुहुन्थ्यो। त्यसपछि के भयो? त्यसपछि बाघको पछि गर्दा गर्दै उसको बाउ यहाँ आइपुग्यो। ए बाघको पछाडि पिछा गर्दै गर्दै उहाँको बाउ आउनुभयो, त्यसपछि के भयो भने क्या? त्यसपछि नि बद्रीजी, मेरो बाउ एकचोटि जङ्गल गएछ। जङ्गलमा बाघको पछाडि मेरो बाउ, मेरो बाउको पछाडि उसको आमा। ए कुरा त्यसो पो अलिअलि बुझ्न थाले। अनि त्यसपछि के भयो? त्यसपछि उसको बाउ एकदमै ठुलो जडे, एकदमै ठुलो जडे हुनुहुन्थ्यो, त्यो मलाई थाहा छ। त्यसपछि के भयो? त्यसपछि एउटा बाघ अगाडि उसको बाउ पछाडि कुदिरहेको थियो। त्यही त म भन्दैछु, बाघ अगाडि बाउ पछाडि अगाडि। हेत्तरी पछाडि भने? अगाडि पछाडि अगाडि पछाडि। अरे बाबा अगाडि के भयो भने? अगाडि के भयो भने? अगाडि उसको बाउ एकदम ठुलो जडिया थियो, होइन? त्यो त मैले थाहा भइसक्यो, एकदम ठुलो जडिया थियो, मेरो बाउ पनि एकदम ठुलो जडिया थियो, त्यो आमा पनि एकदम ठुलो जडिया थियो। त्यसपछि के भयो? त्यसपछि बाघ अगाडि जाँदै थियो, उसको बाउ पछाडि कुद्दै थियो। थाहा भए। अनि त्यसपछि बाघ अगाडि थियो, उसको बाउ पछाडि थियो, त्यसको पछाडि मेरो आमा थियो, जो एकदमै ठुलो जडिया हुनुहुन्थ्यो, त्यो मलाई थाहा छ। त्यसपछि के भयो? त्यसपछि बाघ अगाडि कुदिरहेको थियो, उसको बाउ त्यसको पछाडि कुदिरहेको थियो, त्यसको पछाडि मेरो आमा कुदिरहेको थियो, फेरि त्यसको पछाडि बाघ कुदिरहेको थियो। एकछिन एउटा कुरा सोच्छु म तलाई, बाघको पछाडि उहाँको बुवा हुनुहुन्थ्यो, जो एकदमै ठुलो चढ्या हुनुहुन्थ्यो, एकदमै ठुलो चढ्या। उहाँको बाउको पछाडि तेरो आमा हुनुहुन्थ्यो, उहाँ पनि एकदमै ठुलो चढ्या हुनुहुन्थ्यो, एकदमै ठुलो चढ्या। तेरो आमाको पछाडि बाघ कसरी आयो? कुरा के भनिनी बद्रीजी, बिचमा एउटा ठुलो रुख थियो, रुखको वरिपरि बाघ, बाघको पछाडि मेरो बाउ, मेरो बाउको पछाडि उसको आमा, गोलो भएर घुम्दै थिए। अब त कुरा बुझ्नु भयो? बुझे। त्यसपछि तपाईँहरू पनि जङ्गलमा छलिनु भयो होला, अनि हाम्रो गाउँमा आइपुग्नु भयो होला, होइन? बुद्धिमानी हाम्रो बद्रीजी। यो हो मेरो घर, यहाँ कुनै चिजको कमी छैन, कमी छ त मात्रै कमी छ त मात्र कसैको सहाराको। तपाईँले यो घरलाई आफ्नै घर भन्ठान्नु भए हुन्छ, धरोधरमा आफ्नै घर भन्ठान्नु भए हुन्छ। मलाई कसैको सहाराको जरुरी छैन, छोड मलाई। सहारा दिनुहुन्छ कि? धन्यवाद, आज मेरो यो घरमा दुईवटा चन्द्रमा झुल्किने भयो। दुईवटा चन्द्रमा? हो, दुईवटा चन्द्रमा, एउटा माथि झुल्कने चन्द्रमा जो सधैँ झुल्कन्छ, अर्को तपाईँ। हिँड्नुहोस् न भित्रै जाउँ। हिँडे उहाँ मेरो जिजु बाउ, मसँग अनुहार मिल्छ है? मेरो पनि जुङ्गा हुने हो भने म पनि यस्तै देखिन्छु होला है? एकदमै ठुलो मान्छे हुनुहुन्थ्यो उहाँ, एकदमै ठुलो मान्छे, सम्पत्ति पनि टन्नै थियो रे। तर एउटा दुर्भाग्यको कुरा, उहाँको जिन्दगीभर सन्तान कहिल्यै भएन। उहाँको जिन्दगीभर सन्तान हुँदै भएन, न छोरा थियो न छोरी, एकदमै निसन्तान मान्छे। अनि उहाँ चाहिँ मेरो हजुर बाउ, उहाँको अनुहार पनि मसँग मिल्छ है? उहाँ पनि एकदमै ठुलो महान मान्छे हुनुहुन्थ्यो, एकदमै महान मान्छे। उहाँले आफ्नो जिन्दगीभर कहिले बे गर्नु भएन, उहाँले आफ्नो जिन्दगीभर कहिले बे गर्नु भएन, एकदम सधैँ कुमारका कुमार। अनि उहाँ चाहिँ मेरो बाउ,
उहाँको पनि मसँग अलिअलि अनुहार मिल्छ। उहाँ मेरो बाउ जो एकदमै ठुलो जडे भयो, कुरा चाहिँ नगरौँ। भन्नाले उहाँले पनि जिन्दगीभर कहिले बिहा गर्नु भएन होला, होइन? मेरो बाउले जिन्दगीभर बिहा नगराए भए म कसरी जन्मन्थे? के म आकाशबाट फुत्त हालेर है कि जमिन उनीबाट चौमरे जस्तो उम्रेर है? वाङ हान्ने जो नि थाहा पाउँछ। अनि तपाईँको आमा? मेरो आमा? हजुर। मेरो आमाले मलाई कहिले देख्न पाउनु भएन। मेरो आमा मलाई जन्माउनुभन्दा पहिले नै मर्नुभयो। अनि बद्रीजी, तपाईँको श्रीमती? म त अहिलेसम्म कुमार नै छु। अहिलेसम्म बिहे गर्ने तपाईँ जस्तो राम्रो केटी नै पाएको छैन। यो कसरी हुन सक्छ बद्रीजी? तपाईँ जस्तो केटासँग बिहे गर्न त सबै केटी तयार हुनुपर्ने हो र होइन होला? साँच्ची भने कि मैले एउटा केटीले आफ्नो लोग्ने माथि खोज्ने सबै गुण छ तपाईँमा। तपाईँ जस्तो केटालाई आफ्नो लोग्ने बनाउन पाउनु त हरेक केटीको भाग्यको कुरा हो। साले मस्केको हेर्न, यति राम्रो कुरा सुनेपछि मस्किँदैन त? आवाज आएर यति जोडले मन भने सोचेपछि आवाज आउँदैन त? मकै भुटिरहेको थौ। खानेकुराहरू सबै रेडी भइसक्यो। खाने होइन त, भात खाने कि ढेँडो खाने त? आहा, ढेँडो! म त ढेँडो खाने, मलाई त ढेँडो एकदम मनपर्छ। आफूलाई त ढेँडो सेडो मन पर्दैन, भातै खाइन्छ। तँलाई कसले सोधा छ र? यो कसौडीमा भात छ, पस्केर खा। लायो थाल। लायो पढौ, पस्केर खा। लायो गुन्द्रुकको झोल, टेन्न हालेर खा। तपाईँ पनि खानुहोस् न। थ्याङ्क यू बद्रीजी, थ्याङ्क यू। भेरी भेरी थ्याङ्क यू, भेरी भेरी थ्याङ्क यू, भेरी भेरी थ्याङ्क यू। तपाईँलाई कसैले थ्याङ्क यू भनेर भन्यो भने वेलकम भन्नुहोस्, वेलकम। बुझ्नुभयो? हस् हुन्छ, खानु न। लोकल भालेको मासु खानुहोस्, स्याउ खानुहोस्, गुन्द्रुक खानुहोस्, तरकारी दाल। लाउनुहोस् यो मेरो घिउ पनि खानुहोस्, भर्खर मैले ताजा ताजा निकालेको। ओए खा त पनि। साला चोरेर ल्याएर जम्मा गरिहालेछस्, खा त भनिहाल्छ नि। जहाँबाट ल्याए पनि तँलाई खिच्न पाए भएन, खुर्क खिच्न। आवाज आएर मन मनै यति जोडले सोच्छस् अनि आवाज आउँदैन? बद्रीजी तपाईँ नै खानुहोस् न। अब त तौल घटाउ खोजिरहेको छु, त्यसैले मुख बारिरहेको छु। बाह्र मानासँग घिच्नुसँग घिचेर मुख बारेको छु? होइन, मैले मुख बारे पनि नबारे पनि तँलाई के को मतलब हो? यसको बारेमा मन मन केही पनि सोच्नु नहुने बाबा। हो त, अर्काको बारेमा नराम्रो किन सोच्ने हो? बद्रीजी तपाईँ खाना त साह्रै मिठो बनाउनु हुँदो रहेछ। हो है, नो आई कम नो बिकम, आई एम पाँचमा दुई कम, त्यो पनि तिनचोटि फेल। तर खाना बनाउनमा त फर्स्ट डिभिजन नि। मिठो खाना खुवाउनु भएकोमा थ्याङ्क यू। यु कम कम म्याडम, यु कम कम। अचम्मको रहेछ यो बद्री त, वेलकम भन् भनेर सिकाएको त यु कम कम पो भन्छ। आरती, मेरो दिमागमा एउटा आइडिया आइरहेछ। के? तिमी बद्रीसँग बिहे गर। वाट? हेर, हामी यो सधैँ कति भागेर हिँड्ने भन त। अर्को कुरा, तिम्रो बुवाले तिम्रो बिहे मसँग बाहेक जोसँग गरे पनि स्वीकार हुन्छ भन्नुभयो होइन? त्यसो भन्नुभयो भन्दैमा त्यो बिग्रेको चोर फटा बद्रीसँग कसरी बिहे गर्ने? हेतेर पहिला मेरो कुरा सुन न यार, केही समयको कुरा त हो नि। तिमी पहिला त्यो बद्रीलाई बिहा गरेर आफ्नो घर लिएर जाऊ, त्यसपछि त्यो बद्रीले आफ्नो हरकतद्वारा केही दिनमै तिम्रो बाउलाई त हायल कायल बनाउँछ। अनि बल्ल बुझे, त्यसपछि ड्याडी आफैले
बद्री र मेरो डिभोर्स गर्ने सल्लाह दिनुहुन्छ। त्यसपछि तिम्रो ड्याडीले हार खाएर तिम्रो बिहे मोस गर्न बाध्य हुनुहुनेछ। म त आफ्नै घरमा पनि ढोका ढ्याङढ्याङ हानिरहेको। किन हाँस्नु भएको? म पनि कस्तो तालको मान्छे, आफ्नै घरमा पाहुनाले जस्तो ढोका ढकढकाइरहेको रहेछु। वाओ, पपकर्न बद्रीजी, पपकर्न खाने काम त छैन, भुटिया मकै खानुहुन्छ कि भनेर ल्याइदिएको। तपाईँ पनि यसकै नाम त हो नि पपकर्न, खुवाइदिनु मलाई कस्तो मनपर्छ। ल, भुटिया मकैको नाम पनि पपकर्न हुन थालेछ। मलाई मनपर्ने सबै चिज तपाईँलाई पनि मन पर्दो रहेछ। ए झिल्के, जाउँ हिँड सुत्न। किन? मै सुत्ने होइन र? सुत्लास यहाँ, केटी सुत्न लागेको ठाउँमा पो सुत्छु भन्छ है, तर म बाहिर गोठमा गएर सुत्ने हो, बुझिस्? गोठमा प्वाङ हानिदिन्छु ओठमा, अनि थाहा पाउँछ। हिँड जाउँ गोठमा। तपाईँको घडीमा कति बज्यो? मेरो घडीमा 7 बज्यो। मेरो घडीमा पनि ठ्याक्कै 7 बजेछ। तपाईँको र मेरो विचार कस्तो मिल्छ अघि? विचार मात्र होइन, मन पनि मिल्न थालिसक्यो। होइन, के भन्छ यो? साँच्ची भन्दैछु, उसलाई तपाईँ एकदम मन पर्न थाल्यो अरे। हो र? नपत्या सोध्नु नि यार। हो त, हो त, होइन होला, के हो? हो, लौ न, मलाई त भरेन रिङ्गट चल्न थाल्यो, म त मर्छु कि क्या हो? भद्रीजी। हजुर। तपाईँ मसँग बिहे गर्नुहुन्छ? ल, कता गयो? भद्रीजी, ओ भद्रीजी, के के भयो? के भयो, किन बिहोस भएको? यति खुसी, यति धेरै धेरै खुसी, यति धेरै धेरै खुसी, यति धेरै खुसी म कहिले भएको थिइनँ। हजुर, तपाईँ मसँग बिहे गर्ने हो भने हामीसँग काठमाडौँ जानुपर्छ। हुन्छ हुन्छ, फेरि बिहे पनि काठमाडौँमै, सुहागरात पनि काठमाडौँमै। म मेरो खानदानकै, खानदानको के, यो पुरा गाउँकै पहिलो व्यक्ति हुँ जसको सुहागरात काठमाडौँ सहरमा हुने भयो। आहा, ल अब भोलि नै काठमाडौँ जानुपर्छ नि। भोलि किन, आजै जाउँ न। भद्रीजी। हजुर। यो तपाईँको पहिलो प्रेम हो? मेरो पहिलो प्रेम रे? मेरो पुरा खानदानकै पहिलो प्रेम हो नि। मेरो बाउ आमा, हजुर बाउ, हजुर आमा, जिजु बाउ, जिजु आमा कसैले प्रेम गरेनन्। सिधा बिहा, सिधा बच्चा। दुई चारजना बच्चाहरू त एक अर्काको अनुहारै नहेरी जन्माउँथे रे। यो बद्रीलाई त अब हामीले जेर हो नि ठिक्लाउनै पर्छ, अति गर्छ यार। ल, यो यहाँ आइपुगेछ। ए बद्री, के भयो? तैँले एउटा कुरा विचार गर। किन, के भयो र? सारा गाउँलेहरू हिजो मगा एउटा उजुरी लिएर आएको थियो, तल यो गाउँबाट निकाल्दैछन्, त्यही भएर तैँले अलिकति विचार पुर्याउनु पर्यो। ए, तिमीहरू मिलेर मलाई गाउँबाट निकाल्ने? इस, निकाल्लास। आज म आफै यो गाउँ छोडेर जाँदैछु, त्यो पनि किन थाहा छ? बिहा गर्न, बिहा गर्न। त्यो पनि तिमीहरूको जस्तो फर्या चोली लाउनेहरूसँग होइन, यी यस्ता मिठी लगाउने सरिया म्याडमसँग बिहा गर्न जान लाग्या म त, बुझ्यौ? जाउँ, तिमीलाई स्याल खिच्ने, मलाई गाउँबाट निकाल्ने, म आफै जाँदैछु, जाउँ। यो साह्रै बिग्रेको बद्रीलाई कुनै दिन त साह्रै सप्रिस्नी बद्री भन्न पाए कति मजा आउँथ्यो। यो गएपछि त यो गाउँ त साह्रै सुन्ने हुने भयो।